सबैजनालाई वेलकम और वेलकम बैक टू माई यूट्यूब च्यानल। र गाइज आज चाहिँ म तपाईहरुको अगाडि एउटा छोटो भिडियो लिएर आएको छु। सरी हल भिडियो। अहिले चाहिँ अब दसैँको टाइम लागिरहेको छ र मैले चाहिँ के एक दुईवटा सामानहरू अर्डर गरेको थिएँ हैन। त्यही भिडियो चाहिँ म अनबक्सिङ गर्न आँटेको छु। त्यही सामानहरू चाहिँ मेरो अनबक्सिङ गर्न आँटेको छु। सो त्यही हो गाइज, ढिलो नगरी सबभन्दा पहिला चाहिँ यो गाइज हामीले चाहिँ खोलखाल पारिसक्यो हो। यो चाहिँ एउटा टेबल क्लोथ हो। तपाईहरुले देख्न सक्नुहुन्छ यस्तो टाइपको जस्तो। यसमा चाहिँ डिजाइन चाहिँ यस्तो नेटको जस्तो डिजाइन भएको हैन। त यो चाहिँ उयो प्लास्टिकको लुगाको हैन। यो चाहिँ मिसोबाट अर्डर गरेको र एकदम दामी 10 आउट अफ 10 दिन चाहन्छु म चाहिँ। यसको लागि टेबल क्लोथ हो, हाम्रो त्यो गोलोवाला डाइनिङ टेबलको लागि चाहिँ किनेको हैन। अन्त इफ तपाईहरुलाई मन पर्यो र चाहियो भने चाहिँ तपाईहरुले कमेन्ट गर्नुहोस्। म लिंक सेयर गर्छु तपाईहरुसित डिस्क्रिप्सन है त कमेन्ट बक्समा ल। फर्स्ट आइटम हाम्रो यो थियो र सेकेन्ड आइटम चाहिँ गाइज मैले एउटा हिल अर्डर गरेको थिएँ। तर हिल चाहिँ के भयो भन्दाखेरि चाहिँ उयो भयो, मलाई लामो पनि भयो अन्त मेरो खुट्टा कालो, म चाहिँ काली छु नि त, त्यही भएर सुहाएन मलाई। हिल चाहिँ मैले यो अर्डर गरेको थिएँ, यस्तो एउटा बोवाला पुच्छेको छ त यसले पनि। यो हिल अर्डर गरेको थिएँ गाइस हो। तर यो ठुलो भयो, मलाई अलिक ठुलो पनि भयो र फेरि के भयो भन्दाखेरि चाहिँ मेरो खुट्टामा सुहाएन पनि, म काली छु नि त त्यही भएर। अर्को त नदेखाऊ मलाई, यो चाहिँ म तर रिटर्न गर्छु। अन्त मेरो थर्ड बट नट द लिस्ट थर्ड आइटम चाहिँ मेरो के छ भन्दाखेरि चाहिँ यो सुरुवाल र कुर्ती छ। यो पेन्सिल पेन, यो प्योर कटनको हो गाइस, प्योर कटनको। सबै यो मेरो प्रडक्ट चाहिँ मिसोकै हो हैन। अन्त यो चाहिँ दामी रहेछ हो। अन्त त्यो चाहिँ प्यान्ट हो यो माथिको। यसमा चाहिँ उयो चुन्नी छैन, दुपट्टा छैन गाइस, यस्तो। र दसैँमा टिका लाउँदाखेरि लगाउनको लागि अर्डर गरेको यो चाहिँ हो। लगायो भने म तपाईलाई देखाउँछु नि। लगाएँ अहिले चाहिँ म लगाउन सक्दिनँ किनकि पुरा थाकिरहेको छु। हाततिर पनि यस्तो डिजाइनहरू छ हैन। त्यस्तो यस्तो प्योर कटन दामी छ, दामी। यसलाई पनि म 10 आउट अफ 10 नै दिन चाहन्छु। यो पनि मिसोकै हो। सो गाइज यति भन्दै मेरो प्रडक्टहरू पनि सकियो र अझै आउनेवाला छ। आयो भने म तपाईहरुलाई देखाउँछु। होप तपाईहरुलाई मन परेर ल। प्लिज तपाईहरुले यो प्रडक्टहरुको चाहिँ लिंक चाहियो भने चाहिँ मलाई कमेन्ट गरिदिनु ल, म तपाईहरुलाई लिंक पठाइदिन्छु। सो बाइ गाइज, थ्याङ्क यू सो मच, थ्याङ्क यू फर वाचिङ, बाइ बाइ। यो चाहिँ मेरो फ्लिपकार्टबाट आएको हो। अन्त यसमा चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ मैले एउटा टप अर्डर गरेको थिएँ हो। हेर्नु कस्तो आएको छ। Black is my favorite color, white and black. हुन्छ कि मलाई सानो पो देख्छु त यस्तो खालको। ल गाइस, हुन्छ जस्तो चाहिँ लागेन मलाई। तर सानो पो छ त, साइज त मैले ठुलै अर्डर गरेको। हुन्छ जस्तो लाग्यो। सो गाइज म यो ट्राई गरेर हेर्छु हो, हुन्छ कि हुँदैन। भएन भने चाहिँ रिटर्न